Jangan. Halo guys. Dan semua. Subuh karena azan pertama. Fokus setiap detik. Itu proses sendiri. Tadi dia ngomong itu. Esko adik cetak gerona baik. संचालक मित्रले भन्नुभयो अध्यक्षलाई सम्मान गरेर त्यस मार्फत यो सारा इतिहासको क्रममा विद्यार्थी आन्दोलनमा योगदान गर्ने र खास गरी अनेरा सोभियु जस्तो सचेत संगठनमा योगदान गर्ने सम्पूर्ण साथीहरूलाई उहाँहरू मार्फत हामीले सम्मान गरेका हुन्छ म सबै सम्मानित महसुस गर्नुभएको छ भन्ने चाहन्छु र आज सम्मानित हुने सबै साथीहरूलाई बधाई भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु हाम्रो अगाडि चाडबाडहरू आउँदैछन् म यी चाडबाडहरूको अवसरमा सबैमा बडा दसैँको शुभकामना भन्न चाहन्छु सबैमा तिहार र अरू चाडबाडहरूको पनि शुभकामना भन्न चाहन्छु बुढापाकाहरू अलिकति पाको उमेरकाहरूले छिटै लौरो टेक्न नपरोस् विद्यार्थीहरूको युवाहरूको भविष्य उज्जवल होस् उन्नति प्रगति होस् लामो समयसम्म सबैले राम्रो काम गर्न सक्नुहोस् तर म लामो समय लिन चाहन्न किनभने धोका दिए जस्तो हुन्छ इन्चार्ज भनेर मलाई पनि सम्मान गर्ने पो आइहाल्छ त्यो होस् साथीहरूलाई हामीले सम्मान गरेको म खुसी व्यक्त गर्न चाहन्छु साथीहरूलाई बधाई भन्न चाहन्छु धन्यवाद भन्न चाहन्छु भाइ बहिनीहरूले मेरो स्याराइन्छन् हाम्रा पूर्व अध्यक्षहरूलाई टोक्का गरे अघि स्वागत गानको क्रममा भन्नुभयो रोकिन्न पाइला के नटेकी चुचुरा तपाईँहरूको पाइला पनि आफ्ना उद्देश्यहरूमा नपुगिकन रोकिन्न टाकुरा नछोइकन तपाईँहरूको पाइला देशको अहिलेको अवस्था सबैलाई थाहा छ लामो कुरा गर्नै पर्दैन आउँदा चुनावमा सातवटा प्रदेशमा एमालेको सरकार बनाउनुपर्छ यो देश बचाउने हो भने यो एमालेका निम्ति भनिराखेको छैन म यो देश बचाउने हो भने एमाले नेकपा एमाले अहिले
प्रतिपक्षमा छ संसदमा, प्रतिपक्षमा रहेर चुनावमा जाँदैछ, तर शान्ति सुव्यवस्था गरिनुपर्छ भनेर एमाले मात्रै गराउँछ। धनुषामा हेर्नुहोस् त, पूर्व गृहमन्त्रीका गाउँमा हेर्नुहोस् त के भइरहेको छ, त्यस नगरमा हेर्नुहोस् के भइरहेको छ, मान्छे कति लखेटिँदैछन्, कति गिरफ्तार हुँदैछन्, कति के हुँदैछ, कति कुटिएका छन्, पेटिएका छन्, उधुम मचाएको छ राज्य सत्ताको आडमा। अघि पूर्व वक्ता साथीले भन्नु, आदर्श पनि भएको, इमान पनि भएको समाज बनाउन पायो भने त्यो बनाउन लागौँ हामीहरू भनेर। त्यो भनेको के हो त, अर्को शब्दमा, सोझो शब्दमा, बुझ्ने भाषामा भन्दा, इमान जमानको शब्द बन्छ कसरी, चुनावमा एमालेलाई जिताएर। प्रदेश प्रदेशमा स्वच्छ सफा सफा सरकार चाहियो, देश बनाउने सरकार चाहियो, बनाउने कसरी, एमालेलाई भोटा सूर्यमा। केन्द्रमा त्यही सूर्यमा छाप, एमालेलाई बहुमत, अनि मात्रै देश बन्छ। अठारै पुराणमा व्यासले जम्मा दुईटा कुरा भनेछन् भने जस्तै। लामो कुरा किन गर्ने, आउँदो चुनावमा सबै बाधा व्यवधानलाई पन्चाएर, श्याम तपटको गीत, रोकिन्न पाइला नटेकी चुचुरा, बहुमत नल्याइकन नेपालको राजनीतिक आन्दोलन, जागरण, संगठन, सङ्घर्ष, यो सबै कुरामा असाधारण भूमिका खेलेको भनेर सुब्युले यसपल्ट चुनावमा बाढबाट छुटेका तीर चाहिँ सनसनाएर गाउँ गाउँमा पस्छ, सूर्यको ज्योति छर्छ। अघि विश्वकान्तजीले भन्नुभयो, यदा यदा धर्मस्य ग्लानिर्भवति यस धरती तदत उत्थान धर्मस्य सम्भवामि नेपाल देशे। नेकपा एमालेको गुरुदेव, नेपालमा जब जब धर्ममाथि हमला हुन्छ, कस्तो सिजनमा परेको छ अहिले भने, दसैँ तिहार जस्तो, धर्मको विजय, ज्योतिको विजय, दीपावलीका चाड, यस्तामा परेको छ चुनाव हुने लगत्तै। छठ भन्दा पछि, छठ भनेको सूर्यको पूजा, छठ भनेकै सूर्यको पूजा। छठमा के भनेर पूजा गरिन्छ भने, आदिदेव नमस्तुभ्यम्, प्रसिद्ध म भास्कर दिवाकर नमस्तुभ्यम् प्रभाकर नमस्ते, भनेको संसारका सुरुवातका देवता सूर्यलाई नमस्कार गर्छु, प्रकाश छर्ने देवतालाई नमस्कार गर्छु, उज्यालो दिने न्यानो दिने देवतालाई नमस्कार गर्छु, यो संसारको पृथ्वीको सृष्टि गर्ने सूर्य देवतालाई नमस्कार गर्छु। यस्तो छ छठको, तराईमा चाहिँ चाहिँ गर्दैछन् छठ मनाउने ठाउँमा अरूले केही भनेर हुन्छ, तर अब देश मनाउनु छ, देश अगाडि बढाउनु छ, सबै नेपालीमा यसपल्ट एमालेको सरकार बनाउने सद्बुद्धि सबैमा प्राप्त होस्, सूर्य छापमा मत हाल्ने सबैमा सद्बुद्धि प्राप्त होस्, सबभन्दा ठुलो शुभकामना त्यही। फुलोस् अब सांस्कृतिक कार्यक्रम हेरौँ भन्ने मेरो इच्छा छ। हार्दिक धन्यवाद। यही बिचमा हाम्रो